सांसदहरूले व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको सोमबारको बैठकमा यातायात व्यवसायीहरूसँग दशैंलाई पैसा कमाउने अवसरको रूपमा मात्र नलिन आग्रह गरेका छन्। उनीहरूले सिट क्षमताभन्दा बढी यात्रु बोकेकै कारण सडक दुर्घटना बढेकाले सुरक्षित यात्रा गराउन व्यवसायीसँग आग्रह गरेका छन्। अपूर्णीय क्षति भएको छ। यत्रो ठुलो मान चढमा नचाहिने घरका परिवारहरू प्रतीक्षा गरेर बसिरहेका छन् र जानुपर्ने चाहिँ जोखिममा राखेर जानुपर्ने र बाटो दुर्घटनामा पर्दाखेरि के होला त्यो पर्व। जवाफमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनालले यात्रुहरू सुरक्षित गराउन र यात्रुको चाप फेरि बसको सङ्ख्या थप्न आफूले निर्देशन दिएको बताए। स्तरसम्म पुर्याउनुको लागि, सहज रूपमा पुर्याउनुको लागि र नेपाल सरकारको भाडा दरमा तलमाथि नगरिकन त्यही भाडा दरमा यात्रा गराउनको निमित्त हामीले गरिसकेका छौँ। दशैंको बेला 20 लाखभन्दा बढी मानिस उपत्यकाबाट बाहिरिने गरेको तथ्य छ।